नमस्ते, आज हामी हाउ टु स्टार्ट आइओएस एप डेभलपमेन्टको बारेमा चर्चा गर्छौँ। सुरुमा एप डेभलपमेन्ट भनेको के हो? एप डेभलपमेन्ट भनेको जस्तै एप्लिकेसन भनेको के हो? एप्लिकेसन भनेको मान्छेहरूले केही कुरा युज गर्न सक्छन्, त्यसबाट केही प्राप्त गर्न सक्छन् भने त्यसलाई एप्लिकेसन भनिन्छ। जस्तै गेम्स पनि एउटा एप्लिकेसन हो, किनभने मान्छेले त्यहाँबाट मनोरञ्जन लिन सक्छन्। अर्को भनेको ब्याङ्किङ एप्लिकेसन हुनसक्छ, जुनबाट चाहिँ मान्छेहरूले डे टु डे लाइफ ट्रान्जेक्सनहरू गर्दाखेरि उनीहरूलाई मद्दत पुऱ्याउँछ, उनीहरूको जीवनशैली सजिलो हुन्छ भने त्यसलाई एप्लिकेसन भयो, जुन चाहिँ मान्छेहरूले युज गर्न सकिन्छ। अब एप डेभलपमेन्ट भनेको चाहिँ त्यस्तो खाले एपहरू बनाउनलाई एप डेभलपमेन्ट भनिन्छ। अब अझै आइओएस एप डेभलपमेन्ट भनेको के हो भन्दाखेरि, आइओएस एप डेभलपमेन्ट भनेको चाहिँ तपाईँले एप्पलको डिभाइसेसहरू आइफोन अथवा आइप्याडमा, हाम्रो अपरेटिङ सिस्टम भनेको आइओएस हुन्छ, हो त्यो अपरेटिङ सिस्टमलाई टार्गेट गरेर तपाईँले एप्स बनाउनु भने त्यसलाई आइओएस एप डेभलपमेन्ट भनिन्छ। अब अर्को भनेको हाम्रो यो आइओएस एप डेभलपमेन्टको टार्गेट अडियन्स को हो त? टार्गेट अडियन्स भन्नुपर्दा तपाईँहरूलाई हामीले इङ्ग्लिस चाहिँ आउनु पऱ्यो, त्यसमाथि म्याथमेटिक्स पनि आउनुपर्छ, र तपाईँहरूले अलिकति प्रोग्रामिङ नलेज छ भने तपाईँहरूलाई अलिकति धेरै सजिलो हुन्छ। तर प्रोग्रामिङ नलेज छैन भने पनि तपाईँहरूले यो ट्युटोरियलहरू हेर्दै तपाईँले रिसर्च गर्नु भने तपाईँहरूलाई धेरै सजिलो हुन्छ। अब अर्को भनेको तपाईँले यो आइओएस एप डेभलपमेन्ट आफैले गर्छु, म कहीँबाट कसैको ट्युटोरियल पनि हेर्दिनँ, अथवा म आफै रिसर्च गरेर मैले धेरै अगाडि बढ्नु छ भने तपाईँहरूको रिडिङ मेटेरियल के हुन्छ त भनेर भन्दाखेरि, तपाईँको डेभलपर डट एप्पल डट कममा जानुहोस् तपाईँहरू। अर्को भनेको रे विन्डरलिज डट कम भन्ने पनि छ, अर्को भनेको स्ट्याक ओभरफ्लो पनि छ। यो भनेको चाहिँ तपाईँहरूको अलिकति फेमस साइटहरू हुन् जहाँ चाहिँ तपाईँहरूले रिडिङ मेटेरियल्स आइएसको लागि राम्रोसँग पाउनुहुन्छ। जस्तै यो रे विन्डरलिज ट्युटोरियलमा, यसमा आइएसको लागि एकदम फेमस साइट हो, यसमा तपाईँहरूले धेरै ट्युटोरियल्सहरू पाउनुहुन्छ। तपाईँले कहीँ तपाईँले सर्च गर्दाखेरि, कुनै किवर्ड्सहरू सर्च गर्दाखेरि तपाईँले रे विन्डरलिज डट कम चाहिँ गुगलको सर्चमा सुरुमा आयो भने तपाईँहरूले त्यो पढ्दाखेरि तपाईँहरूलाई सुरु फेजमा धेरै नै हेल्पफुल हुन्छ। अर्को भनेको डेभलपर एप्पल डट कम, जस्तै यसमा तपाईँले डेभलप गर्दाखेरि स्विफ्टको एपिआई रिफरेन्स, गाइड्स, स्याम्पल कोड्स र चाहिँ भिडियोज तपाईँहरू सबै यसमै डेभलपर डट एप्पल डट कममा यहाँ छ, तपाईँहरूले यहाँबाट पढ्न सक्नुहुन्छ। अब यो चाहिँ अफिसियल डकुमेन्टेसन भयो, एप्पलहरूले यो वर्ष वर्षमा नयाँ रिलिज अनुसारले नै अपडेट गर्ने गर्छन्। रेमडेज डट कम भइहाल्यो। र अब अझै स्ट्याक ओभरफ्लोमा पनि जानु भने तपाईँहरू डकुमेन्टेसन ट्याबमा जानुहोस्। डकुमेन्टेसन ट्याबमा गएर यहाँ गएर तपाईँहरूले आइओएस भनेर सर्च गर्नुहोस्, यहाँ तपाईँहरूको आइओएसको डकुमेन्टेसन आयो। अझै स्विफ्ट भनेर पनि सर्च गर्नुहोस्, तपाईँको स्विफ्ट ल्याङ्ग्वेजको पनि डकुमेन्टेसन आयो। हेर्नुहोस्, अब यहाँ तपाईँहरूको धेरैवटा टपिकहरू छ, तपाईँहरूले यो सुरुदेखि नै तपाईँहरूले मिल्ने तरिकाले नै यहाँ डकुमेन्टेसन राखिदिएको छ, तपाईँहरूले एक एकवटा गर्दै पढ्न सक्नुहुन्छ है। जस्तो तपाईँहरूलाई स्विफ्टको बारे यहाँ पनि यहाँ छ, अब म तपाईँहरूलाई एकछिनमा भन्छु स्विफ्ट भनेको के हो। अब यो पो तपाईँहरूले कसरी, अब अरू अरू फेमस भनेको जस्तै कोड डट टुट प्लस भन्ने पनि छ, यो पनि राम्रै मानिन्छ साइट। अर्को भनेको तपाईँहरूलाई ह्याक्सहरू चाहिएको छ केही कुराहरू भने, यो नतासा डट रोबोट भन्ने पनि छ, यसमा पनि तपाईँहरूको राम्रो ह्याक्सहरूदेखि लिएर कसरी गुड वेमा तपाईँहरूले कोडिङ गर्न सक्नुहुन्छ भनेर यसमा पनि हुन्छ। अब यो भयो रिडिङ मेटेरियल्सहरू, तपाईँहरूलाई जस्तै हेल्प चाहियो भने तपाईँहरूले कसलाई सुन्दै त भनेर भन्दाखेरि, डेफिनेटली स्ट्याक ओभरफ्लो, स्ट्याक ओभरफ्लो जाने क्वेसन्समा तपाईँहरूले आक्स क्वेसन गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् टाइटल के छ, तपाईँलाई क्वेसन के छ, ट्याग हान्ने, त्यसपछि पोस्टर क्वेसन,
अब तपाईहरुले यो क्वेशन पोस्ट गर्दाखेरि पनि धेरैवटा कुराहरु ख्याल गर्नुपर्छ जस्तै यो क्वेशनहरु पहिले पोस्ट भइसकेको छ कि छैन यदि छ मा पहिले पोस्ट भइसकेको छ भने यो क्वेशनलाई क्लोज गर्दिन्छन् साथै डाउनलोड्सहरु पनि हुन्छ त्यही भएर तपाईहरुले 4-5 दिन स्ट्याक ओभरफ्लोमा एक्टिभ भएर मात्र तपाईहरुले क्वेशन थाहा पाउनुहुन्छ कस्तो खाले क्वेशनहरु चाहिँ सुन्ने रहेछ र कस्तो खाले क्वेशनहरु सुन्ने हुँदैन रहेछ भन्ने तर यदि तपाईहरुलाई त्यसबारे नलेज छ भने तपाईहरुले आन्सर पनि दिन सक्नुहुन्छ जस्तो एउटा क्वेशनमा जाने या क्वेशन सोधिरहेछन् कसैले अब तपाईलाई थाहा छ नि तपाईले आन्सर लेखेर तपाईले यहाँ पोस्ट योर आन्सर गर्न पनि सक्नुहुन्छ तर आन्सर चाहिँ एक्युरेट हुनुपर्छ नत्र फेरि यसमा पनि डाउनलोड्स खाइन्छ अर्को भनेको revenlist.com मा पनि तपाईको कुनै ट्युटोरियल छ भने त्यसमा तलतिर गएर तपाईको कमेन्ट सेक्सन अथवा डिस्कसन सेक्सन भन्ने हुन्छ तपाईले त्यहाँ गएर कमेन्टहरु गर्नुभयो भने त्यसको फिडब्याक चाहिँ तपाईकोलाई चाँडै आउँछ त्यसको जस्तै मैले पनि सर्टेन केसमा स्टार्ट डिस्कसन अथवा हेल्प केही हुन्छ तपाईले त्यहाँ गएर कमेन्ट लेख्नु भने यो जो जोले लेखेको छ यो ट्युटोरियल उहाँले तपाईलाई चाँडै भन्दा चाँडै नै तपाईहरुले त्यसमा फिडब्याक दिनुहुन्छ र मैले पनि कतिपय ठाउँमा चाहिँ यो साइटमा कमेन्ट फोरम पनि धेरै हेल्पफुल लागेको छ अब तपाईको आईडी र प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा कुरा गरौँ अब आईडी भनेको तपाईलाई जस्तै तपाईले एप त डेभलपमेन्ट गर्ने तर कसरी गर्ने त भन्दाखेरि तपाईले एउटा टुल प्रोभाइड गर्दिएको हुन्छ एप्पलले त्यसलाई चाहिँ आईडी भन्छम अब त्यो टुल चाहिँ के हो xcode हो हैन अब xcode लाई कसरी डाउनलोड गर्ने त टुललाई एप डेभलपमेन्ट गर्नलाई भन्दाखेरि तपाई एप स्टोरमा जानुभयो एउटा एप स्टोरमा गएपछि तपाईलाई यो खुल्छ तपाई टप चार्ट्समा जानु टप चार्ट्समा गएपछि टप फ्रेममा xcode यही छ तपाईले गेट गर्नुस् इन्स्टल गर्नुस् तपाईको xcode इन्स्टल भयो अब तपाईले आईडी xcode को थ्रु तपाईले एप्सहरु बनाउन सक्नुहुन्छ र यसमा तपाईलाई चाहिने यति सबै फ्रेमवर्क्स देखि लिएर तपाईलाई सबै थोक हुन्छ अब अर्को भनेको प्रोग्रामिङ ल्याङ्ग्वेज प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हो प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको जस्तो तपाईलाई मेसिनलाई केही इन्स्ट्रक्सन दिनुपर्यो तपाईको हार्डवेयर लेभलमा तपाईको केही भन्नु पर्यो जस्तै तपाईले एप बनाउँदाखेरि क्यामेरा खोल भनेर भन्दाखेरि त्यो हार्डवेयर लेभलको क्यामेरालाई अन गर्नलाई तपाईलाई के चाहिन्छ प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिन्छ हो प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको इन्स्ट्रक्सनहरु हो र तपाईको इन्स्ट्रक्सनहरु लेख्नलाई हामीलाई इन्स्ट्रक्सनहरु दिनलाई हार्डवेयर लेभलमा मेसिनलाई इन्स्ट्रक्सनहरुलाई प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिन्छ अब त्यस्तै iOS एप डेभलपमेन्टमा प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिने भनेको स्विफ्ट हो हेर्नुस् है त जस्तै म यहाँबाट स्विफ्टमा फंक्शन्समा गए भने एक्जामपललाई तपाईले यहाँ developer.apple.com देख्नुभयो हेर्नुस् अब तपाईको यहाँ वेलकम टु स्विफ्ट भनेर तपाईको यहाँ सबै खाले यसमा स्विफ्टको ल्याङ्ग्वेजको बारेमा तपाईको रेफरेन्स सबै छ तपाईले यहाँबाट स्विफ्ट प्रोग्रामिङ ल्याङ्ग्वेज राम्रोसँग पढ्न सक्नुहुन्छ र अब्जेक्टिभ सी भन्ने ल्याङ्ग्वेज पनि छ जुन चाहिँ अलिकति धेरै नै पुरानो हो र म चाहिँ तपाईहरुलाई रिकमेन्ड गर्छु तपाईहरु यो अब्जेक्टिभ सी नहेर्नुस् तपाईहरुले स्विफ्ट नै सिक्नुहोस् र यो स्विफ्टमा सिक्दाखेरि यो धेरै चेन्जेस पनि हुन्छ तपाईहरु चेन्जेसलाई पनि एडप्ट गर्नुपर्छ र अर्को भनेको तपाईहरु कसरी हाउ टु बी अपडेटेड अब तपाईहरु कसरी हाउ टु बी अपडेटेड भन्दाखेरि अब तपाईहरुले के गर्न सक्नुहुन्छ भने तपाईहरु WWDC इभेंट भन्ने हुन्छ वर्ल्ड वाइड डेभलपमेन्ट कन्फरेन्स यो एप्पलले अर्गनाइज गर्छ तपाईहरु यो कन्फरेन्समा चाहिँ तपाईहरुको भिडियोहरु लाइभ स्ट्रिम भएको हुन्छ तपाईहरु यदि तपाईहरु जान चाहनुहुन्छ भने टिकट्सहरु पनि पाउन सकिन्छ तपाईहरु स्टुडेन्ट हुनुहुन्छ भने एक दुईटा एप सबमिट गरे तपाईहरु फ्रीमा तपाईहरुले स्पोन्सरशिप पनि पाउनुहुन्छ तपाईहरुको एप सिलेक्ट भयो भने त्यही भएर तपाईहरु WWDC इभेंटमा चाहिँ तपाईहरुले कन्फरेन्स हुँदाखेरि जस्तो कहिले हुन्छ त भन्दाखेरि जुन 5 देखि 9 अब यो बेला चाहिँ तपाईहरुको लाइभ सेसनहरु हुन्छ तपाईहरु त्यहाँबाट हेरेर नयाँ नयाँ चेन्जेसहरु के आएछ भनेर तपाईहरु अरु भन्दा अगाडि कसरी अपडेट हुने भन्दाखेरि यसरी नै अपडेट हुने हो हामीले अब आजलाई यति नै अब नेक्स्ट ट्युटोरियलमा चाहिँ तपाईहरुलाई कसरी विन्डोज ल्यापटपमा अथवा लिनक्स ल्यापटपमा कसरी स्विफ्ट र xcode चलाउने भनेर
मेरो एउटा साथीले तपाईहरुलाई गाइड गर्नुहुन्छ। धन्यवाद।